हेलो एभ्रिवान गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग। सबैजनालाई स्वागत छ। होप यु अल आर फाइन होइन। अनि म चाहिँ भर्खर उठेँ 8:40 भएको चाहिँ स्ट्रिम गर्न तयार भएर बसेको। अब ट्याक्कै स्ट्रिम गरिहाल्ने हो। त्यसपछि दिउँसो आज अब त्यो मिडिया मोड खोज्न एकदम तत्पर भएर हिँड्नुपर्छ त्यो अडियोको लागि होइन। हेरौँ के कसो हुन्छ। अब दिउँसो कहाँ कहाँ गइन्छ के गरिन्छ थाहा छैन। अनि हाम्रो हेलमेट चाहिँ नयाँ हेलमेट हो त्यहाँ छ हौ। ट्याक्कै हिँड्ने ट्याक्क गोप्रो फिट गरेर हिँड्यो। त्यही हो। अब म चाहिँ स्ट्रिम गर्छु। यो पछि चाहिँ हाम्रो स्ट्रिम गरेको टाइम ल्याप्स आउँछ मिठो एउटा है त। लेट्स गो फर टाइम ल्याप्स इन 3, 2, 1 गो। वेलकम ब्याक गाइज। अनि आज चाहिँ अब खै किरणहरू आछन् होइन। मेरो साथी ज्याकल काठमाडौँबाट आएको। अनि आज निस्किम भने होइन। अब ढिलै भयो कति बज्यो सबै घरमा लाइटमा जाने आयो 4:50 भइसकेको छ होइन। अब कता निस्किम भनेको छ। फेरि कहाँ गइन्छ थाहा छैन बबलदारले होइन। बाटोमा सबैजना आइन्छ नि। कहाँ गयो निर्मल निस्क्यो? ओ किरे आइज। अझै बाहिरै रहेछ आइज। एकचोटि त्यो नयाँ हेलमेटमा फिक्स गरेको चेक गर्नु पऱ्यो यार। ओके अनि हामी चाहिँ अब निस्किन लगाएको होइन। यो किरे स्यालले कहाँ लान्छ थाहा छैन त्यो गरेर। अनि आजबाट चाहिँ हाम्रो फेसबुकमा स्ट्रिम गरिन्छ होइन। युट्युबमा गरिन्न। अनि फेसबुक पार्टनरको लागि चाहिँ मेसेज आइसकेको छ होइन। अनि त्यो भएर अब क्राइटेरियाको लागि चाहिँ मस्त ढुक्क चिल पारामा 100% हुनु भयो होइन। जस्ट क्राइटेरिया पुऱ्याउनु पऱ्यो। क्राइटेरिया अनुसारको भाइ फाइदा हुने रहेछ भन्ने चाहिँ थाहा भयो। त्यही हो। आजबाट चाहिँ अब मात्रै स्ट्रिम हुन्छ होइन। ज्याकल भनेको यही हो है। ज्याकल भनेको यही हो। रमाइलो छ यसरी बताउनु नभएन है। जुरोको उचाल र फ्यास त फालिदिनु। यता फेरि आनन्द हो यार। यता ढिलो किन नयाँ हेलमेट किनेको चिन्ने मान्छेले पनि किनेको नि। कालो ग्लास भएर कसैले खायो आनन्दै हुँदैछ। कालो ग्लासको फाइदै कसैले नकिन्ने आफ्नो सोचले हिँड्ने बोल्ने बवाल।
पाङ्रा यस्तो भएको यार त्यस्तो कस्तो खाल्टो खायो त्यो पहिला त्यो फुटेर गढे खायो क्या खै कहाँ लान्न चारजना गरेर टाउन आइसक्यो यार रामपुर भनेर लिएर मान्छेलाई यत्रो घुमाएर यहाँ हो भने त हामीलाई सिधै थाहा थिएन नआए नि थाहा थियो नआए नि थाहा थियो ओ यहाँ राख्नु पाइन्न अझै होइन होइन म त खान्न धेरै अलिअलि मात्र के उहाँहरू जाने यसले नि के गर्छ ओ पिरो नहाल बनाए ओ के हो खतरा ठुलो रहेछ त कटरको पुट त कडा रहेछ त ठाउँ त नर्सरी हो नि त होइन ओके गाइज के कस्तो लागिरहेछ भ्लग कृपया कमेन्ट सेक्सनमा भनिदिनु होला अनि इट्स अलरेडी 10:30 होइन अब चाहिँ सुत्न जानु लाग्यो थ्याङ्क यू फर जोइनिङ एन्ड थ्याङ्क यू फर सपोर्टिङ डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब आवर भिडियो होइन सबैजनालाई सपोर्ट गरिदिनु होला अनि सबैजनालाई सी यू टुमोरो सी यू इन द नेक्स्ट भ्लग हेभ अ नाइस ड्रिम गुड नाइट सबैजनालाई टेक केयर बाई